ल दाइ तपाईँको पनि अब भोलि फ्लाइट छ होइन। अब आज यसो पार्टी सार्टी हानौँ दाइ होइन। अब पछि भेट होला नहोला होइन। आज चाहिँ यसो रमाइलो गरौँ न त। एकदम एकदम त्यही हो दाइ होइन। अब के भन्नुहुन्छ तपाईँ? ठिक छ, म त सम्मति छु यसमा होइन। रमाइलो गरौँ साथीभाइ होइन। पछि भेट होला नहोला के थाहा होइन। यत्रो वर्षसँगै बसियो। दाइ दाइ हो यार, सही भन्नुभयो दाइ। तर आज चाहिँ पार्टी हुनैपर्छ। ए भाइ टेन्सन नगर न यार, जिन्दाबाद यार, म छु त यार, टेन्सन नगर न यार, पार्टी चाहिँ हुनु पर्यो। टेन्सनै नगर यार, भइगयो त। हो यार, मेरो मनकै कुरा भन्यो। ल ठिक छ नि त, म के भन्छन् बियर लिएर आउँछु। तिमीहरू बस्दै गर नि त। ल दादा ल। हामी अब बाहिर गएर बसौँ न त होइन दाइ। अब दाइ आउनुहुन्छ होला ल्याउन, लिएर आउनुहुन्छ। दालमोट पनि लिएर आउनु होला नि फेरि, दालमोट नबिर्सिनु नि फेरि। पैसा छ कि नै? ल ठिक छ, मसँग छ पैसा, म लिएर आउँछु। ओके ए ल बाहिर गएर बसौँ न हामी। दाइ यार त्यो भाइ यार टोइलेट गएको आएको छैन यार। त्यो दाइ आउने टाइम भइसक्यो दाइ त यार। आउँदै होला नि त नि, पैसा भएर ल ल ल ठिक छ। ल अब आयो भने चाहिँ अब छिटो हानेर अनि अब तपाईँ पनि भोलि घर जाने हो। अनि छिटो खाएर बस्नुपर्छ। त्यो भाइ पनि टोइलेट गएको अलि ढिलो गरेर जो अब लङ टोइलेट लाग्यो होला। ठिकै छ ल। केटा हो, मैले बियर लिएर आएन। अब कता बसेर खाने हो अनि के भन्छन्, जाम बसेर खाऊँ नि त। यसो गरौँ त, भित्र गएर बसेर खाम। अब गणेश पनि भित्रै बसिरहेको होला सायद, आएको छैन। जाउँ न त, भित्रै जाउँ है। ल ठिकै छ त, फेरि भित्रै जाउँ। भित्रै गएर जाउँ। बाहिर पनि के गर्नु रात परिसक्यो। हुन्छ। दाइ चाहिँ यहीँ हुनुहुन्छ, तर मन चाहिँ नेपाल पुगिसक्यो होला घर जाने खुसीले। आयो नि त दाइ? अरे 3 वर्षपछि बल्ल बल्ल छुट्टी मिलेछ, घर जान त खुसीको त कुरै छोड न यार, सिमै छैन क्या खुसीको त यार। ठिकै हो। अब यति धेरै वर्ष सँगै बसियो, नेपाल गएर बिर्सिन त होला नि। यतिका वर्षसँगै सुख दुःख साथीको साथीलाई कसरी बिर्सिन्छ यार, सम्झिन्छ नि यार। यति सजिलो कहाँ बिर्सिन्छ यार। तिमीहरू त मेरो यार एकदम जिग्री दोस्तहरू हो नि यार। यत्रो दुःख सुखमा साथ दियौ। त्यही त अब सँगै पियो, सँगै सुत्यो, सँगै ड्युटी गयो होइन है, हो कि दादा? हो त नि। अब त्यो सम्झिनु, अब यसो समटाइम अब कहिलेको सम्झिनु, अब छुट्टी जाँदै हिँड्नु 2 महिनाको। अरे बिर्सिँदैन यार। अब हाम्रो पनि पालो आउँछ हामीलाई। तपाईँ त आज अलिकति अब खुसी होइन, अर्कै बेग्लै टाइपको होला। त्यही मजाले जानु, भोलि तपाईँको फ्लाइट हो होइन, राम्रोसँग आउनु यार। भाउजूको त खुसीले खुट्टा खानु छैन होला। पहिला चाहिँ नयाँ ज्योति यस्तो रातभरि बोलेर दिक्क बनाउँथ्यो है, अब चाहिँ ढुक्क हुने भयो। त्यही हो त्यस्तो हुन्छ बोल्नु त पर्नु त घरमा यार। हो होइन, सही हो, मैले भने सही हो दाइ। त्यही छाती दुखिरहेको छ होइन। म चाहिँ अब सुत्छु, तिमीहरू यसो खाएर सुत नि त, बिहानतिर कुरा गरौँ न। भोलि मेरो बेलुकाको फ्लाइट हो। अब गफसप भइहाल्यो साथीभाइमा। म सुत्छु ल्याएर मलाई गाह्रो भइरहेको छ कि म सुत्छु। अरे यार, घर जाने खुसीले होला के भन्छन्, साथी साथी दुखी भयो। नया सपना काली ओराली गर्दै मेरो साथी सुतिसक्यो होइन। अब म पनि सुत्नु पर्ला। ड्युटी सधैँ होइन। त्यही त। त्यही गरेर म सुताम भोलि बिहान चाहिँ अनि दाइलाई पठाउनुपर्छ। ल ल, म पनि गएँ ल सुत्नु। गुड नाइट दाइ।
ल ल भाइ गुड नाइट लागेन सुट म त सुटे फाल्दै ल है ड्युटी जानु है ओइ क बाहिर उठै म यसो गएर आउँछु जानकारी भइसक्यो ल दाइ दाइ कहिले अहिलेसम्म उठाएको दाइलाई ड्युटी कहिले जानु भने थाहा छैन दाइ यार मैले उठाउँदा उठ्दै उठ्नु तपाईँ उठाउनु यार सुतिरहनु भयो सधैँ उठाउनु त दाइ दाइ ओइ दाइको शरीर पनि चिसो छ सास पनि फेर्नु भएन जा दाइलाई बोला त चिसो छ दाइ दाइ हजुर यति बिहानै किन टकटकाएको फेरि ढोका दाइ समस्या पऱ्यो यार दाइले म ड्युटी जाँदै थिएँ होइन अनि उतापट्टि नवीन दाइले बोलाएर राख्नु भयो नरेश दाइ उठ्नु भएको छैन दाइ एकैछिन जानु पऱ्यो दाइ प्लिज दाइ के भएको र खै दाइ मलाई पनि थाहा छैन प्लिज दाइ एकछिन हिँड्नु न मसँग प्लिज एकैछिन आउनु दाइ प्लिज के भयो नवीन भाइ खै दाइ यार यो दाइले त सास पनि फेरि खाने दाइ यार अಯ್या अहिले दाइ फलाएर छ दाइ यार एकछिन पछि दाइ यार खै हेर्नु त तपाईँ यार कति बजेदेखि हो यस्तो खै दाइ हामी उठेको म त नुहाएर आएको त्यो भाइलाई जा भनेको ठ्याक्कै उठेको उठाउँदाखेरि दाइ खै सास सास केही छैन दाइ ए दाइ दाइ के भयो दाइ के भयो दाइ त हुनुहुन्न यो सन्जान बाबा दाइ नरेश घर जाने घर कति कुरियो होला यो दाइलाई भाग गर्छ